नमस्कार, म निरु देवा। तपाईँलाई हेतला छौ वाउ यार नाइस युट्युब च्यानल। इमी रया भिडियो तम्की मन पड्डान भने लाइक कमेन्ट सेयर त झन् बिसर्या। धन्यवाद। नमस्ते, म निरु देवा। आज मैले नानो डोडा कोसेली तपाईँलाई माझ मिलाइ भएर आएको छु। यो कार्यक्रम तम युट्युबमा हेतला छौ, यो भिडियो तमले देखिसके पछा पहिली बार यो भिडियो हेर्दा छौ भने तम यही च्यानललाई सब्सक्राइब गर्दो भने जन्मिसर्या। आज नानो डेडा कसरी ल्याएको छु, के छ कसो छ, मैले नानो लेख दिए कोसिस गरिरहेको छु। अहिले अब दुत्ते आउँला छ मुखलाई दिए, सब दाई भाइ दिदीबहिनीलाई सम्झिने बखतलाई हो यो। र यही बखत मैले नानो दाई रे बहिनीका गीत लेखेका छु। के छन् कसा छन् सुनिबेर मलाई प्रतिक्रिया भने दिन जन्मिसर्या। म त कि पढेर सुनाउँछु। दाई रे बहिनीका गीत हुन्। पहिले दाई भन्नान्। दुत्ते आइगई दसैँ आइगई मन घरै गइरहेछ, म भए पराय देश मन कसो भइरहेछ। उत्पसा बहिनी भन्ने छन्। घर आँगन रङ्गिली भइगई हजारी फुलफुली, छिटै आउलो भन्थी दादा घरै आउन भुली। उत्पसा दाई भन्नान्। परदेशी रौनाखी आयो दुत्ते दसैँ घुमी, परदेशी रौनाखी आयो दुत्ते दसैँ घुमी, म क्यान भुलुलो बैना मेरो जन्मभूमि। उत्पसा बहिनी भन्ने छन्। फुलबारी मखमली फुली धानझुली गेसेरी, माला उनी बसे किछु दाईको बाटो हेरी। उत्पसा दाई भन्नान्। आमा बा सम्हाली बैना जन रोई धर्की, बाँचेकै छु पैसा कमाई आई जाने हुँ फर्की। उत्पसा बहिनी भन्ने छन्। कति अरे रोक्ने कोसिस रोकी नैन आँसु, कति अरे रोक्ने कोसिस रोकी नैन आँसु, भाइटिकामी दाई पर्दैछ म कसरी हाँसु। उत्पसा दाई भन्नान्। बाटो हेरी जन बसै फुलको माला ऐनी, अर्का साल जसेरी ल आई च्याउलो बहिनी। उत्पसा बहिनी भन्ने छन्। जाने बेला छिटै आउँलो भनी गइथी तैले, जाने बेला छिटै आउँलो भनी गइथी तैले, हरेक साल रुनै पड्डो दादा सम्झी मैले, हरेक साल रुनै पड्डो दादा सम्झी मैले। हजुर, यिन डेउडा वाचन अरे मैले तपाईँलाई माझमी डेउडा के छन् कसा छन् मुखी सुझाव सल्लाहलाई त दिया भन्नछु। तमले यसै भिडियोका तलतिर कमेन्टलाई अध सकन्छौ कसा मान्या तमले यिन डेउडा गीत रे इसा बहुतै डेउडा गीत आजिला मसँग छन्। आजिला म तम्की यसरी सुनाउने हुँ रे तमसँगलाई डेउडा लेखदे प्रतिभा छन्, तमलाई डेउडा पारखी छौ रहडी छौ भनेलाई मुखी तम डेउडा लेखेर पठाउन सकन्छौ। यसै भिडियोका तलतिर तम कमेन्टमी लेखेर पठाउन सकन्छौ। तमले कमेन्टमी लेखेका डेउडा म अर्का कार्यक्रम यसरी वाचनहरूबाट तमरा माझमी राखदै हुँ, तमरा माझमी पस्किने हुँ। डेउडा गीतलाई कति माया अद्दाछौ, माया अद्दाइरह्या सधैँभरि आफ्नै भाषा संस्कृति हो, हामीले विशुद्ध नै हुनु, आफ्नै भाषा संस्कृतिलाई सधैँ माया अद्द पड्डो छ। त्यो तम डेउडा पारखी छौ, डेउडा बहुतै लेखन्छौ, डेउडाका रहडी छौ भने तम डेउडा गीत मुखी लेखेर पठाउन सकन्छौ। यसै भिडियोका तलतिर पनि म तमरा डेउडा गीतलाई यसरी वाचन अद्दै हुँ।